मानवाधिकार तथा शान्ति समाजद्वारा स्थापित 5 वर्षीय बालिका छात्रवृत्ति वितरण कार्यक्रमको यो 4औं वर्षको छात्रवृत्ति वितरण कार्यक्रमका सभापति, मोरङ शाखा सभापति प्राध्यापक डाक्टर जीवन ढकालज्यू, शान्ति समाज केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, वरिष्ठ उपसभापति, महासचिवज्यू, सचिवज्यू, सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका प्रमुखज्यू, प्रमुख अतिथिज्यू, प्रधानाध्यापकज्यू, मोरङ शान्ति समाजको सदैव अभिभावकीय भूमिका रहनुभएका अनुशासन समितिका पूर्व संयोजक घिमिरेज्यू, साहित्यकार आजीवन सदस्य समाजसेवी रामबाबु दाहालज्यू, आदरणीय राजेन्द्र खनालज्यू, शान्ति समाजका आजीवन सदस्यज्यूहरू, विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण महानुभावहरू र विशेष गरी यो छात्रवृत्ति प्राप्त गर्नुभएका बालिकाहरू र उहाँका अभिभावकहरू सम्पूर्ण यहाँहरूप्रति हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। मानवाधिकार तथा शान्ति समाजले यो बालिका छात्रवृत्ति वितरण अभियान अन्तर्गत 5 वर्षीय बालिका छात्रवृत्ति कार्यक्रम अन्तर्गत 4औं वर्षको छात्रवृत्ति वितरण कार्यक्रमका लागि हामी यहाँ छौँ, तपाईँहरूका बिचमा छौँ। मैले सुरुमा शान्ति समाजको बारेमा केही कुराहरू भन्छु। भनेको शान्ति समाज